सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्दपुर नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। नेपालमा विभिन्न खालका कम्युनिस्टहरू छरप्रष्ट अवस्थामा देखा परेका छन्, तर सिद्धान्त त उहाँहरूले के गर्नुहुन्छ र व्यवहार त उहाँहरूले के गर्नुहुन्छ। सैद्धान्तिक हिसाबले कुन बाटोलाई कुन एउटा राजनीतिक एजेन्डालाई पक्रिनु भएको छ, तर व्यवहार त उहाँले के गर्दै हुनुहुन्छ। यिनै विषयवस्तु र समसामयिक विषयवस्तुमा आज हामीले चिरफार गर्नेछौँ। विशेष गरी 2006 सालमा स्थापना भएको नेपालमा कम्युनिस्ट इतिहासलाई चाहिँ अलि गर्वको रूपमा लिने गरिन्छ र पछिल्लो समयमा चाहिँ कम्युनिस्टहरू नै सत्ता आसिन्छन्। केन्द्र सरकारदेखि स्थानीय तहसम्म भन्ने हो भने नेकपा भनेर भनिन्थ्यो पहिले, अहिले चाहिँ पूर्व माओवादी पूर्व एमालेहरूको चाहिँ सत्तामा हालिमुहाली देखिन्छ। तथापि उहाँहरू पनि अहिले चाहिँ एकै ठाउँमा हुँदैन, उहाँहरू पनि फरक फरक ठाउँमा गएर अदली बदली भएर माओवादीका एमालेतिर एमालेका माओवादीतिर केही नगए पनि भावनात्मक हिसाबले बिछुटिएका र भावनात्मक एक भएर चाहिँ अहिले चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप र हिलो छेपाछापको स्थितिमा पुगेका छन्। किन नेपालमा कम्युनिस्टहरू यो अवस्थामा पुग्छन् र उहाँहरूको सैद्धान्तिक हिसाबले उहाँहरूको सिद्धान्त त उहाँहरूको के छ, जनताहरू र उहाँहरूसँग यस पार्टीमा लामबद्ध भएर लागेका लाखौँ सयौँ कार्यकर्ताहरूले चाहिँ यस विषयमा जान्न जरुरी छ कि छैन, आजको विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। पार्टीमा लाग्नु र पार्टीमा लागेर चाहिँ एउटा सत्तामा पुगेर शक्तिमा पुगेर देश र जनताको निम्ति आफूले सेवा गर्नु राम्रो कुरा हो, तर पार्टीको नाम बेचेर सत्तामा र शक्तिमा पुगिसकेपछि नातावाद र कृपावाद, त्यसपछि ठुला ठुला महलहरू र राम्रा राम्रा चिल्ला गाडी चढ्ने र जनताहरूलाई भर्याङ मात्रै बनाउने चाहिँ यो खालको प्रवृत्तिले नेपालमा होइन कहीँ पनि राजनीति टिक्छ त। आजको गम्भीर विषयवस्तुमा हामीले छलफल गर्नको लागि विशेष गरी नेपालमा पछिल्ला कम्युनिस्टहरू र समय बचेसम्म चाहिँ हामीले अन्य राजनीतिक दलसँग पनि अन्य राजनीतिक दलहरूका बारेमा पनि छलफल गर्नको लागि हाम्रो स्टुडियोमा निम्ति आएका छौँ राजनीतिक विश्लेषक हस्तबहादुर केसीज्यू। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँ चाहिँ नेपालमा यसो हेर्दाखेरि पनि तपाईँको रूपरङको हिसाबले पनि विश्वका कुनै कम्युनिस्टसँग तुलना गरियो भने केही कति अनुहारहरू हाउभाउ पनि मिल्छ र बौद्धिकताको हिसाबले पनि तपाईँले चाहिँ लगभग त्यो हिसाबले हामीले चाहिँ तपाईँलाई मूल्याङ्कन गर्न सक्छौँ न। तपाईँका कतिपय आर्टिकलहरू तपाईँले भनेका दिएका अभिव्यक्तिले चाहिँ तपाईँमा बौद्धिक हिसाबले तपाईँ चाहिँ एउटा बौद्धिक ज्ञाता हो, नेपालमा मात्र नभएर विश्व कम्युनिस्ट एउटा राजनीतिको विश्व कम्युनिस्ट इतिहासको चाहिँ तपाईँलाई ज्ञाताको रूपमा अन्यहरूले र आम रूपमा लिने गरिन्छ। अब मैले तपाईँलाई विषयवस्तु कहाँ जोड्न चाहन्छु भन्दाखेरि मैले सुरुमै इन्ट्रीमा राखेँ जस्तै नेपालमा अहिले सरकारमा चाहिँ कम्युनिस्ट सत्तासीन छ। केन्द्र सरकारदेखि स्थानीय तहसम्म चाहिँ कम्युनिस्टको हालिमाली हुँदाहुँदै पनि कम्युनिस्टमा मेल छैन, उहाँहरूमा बेमेल छ। उहाँहरू एकले अर्कालाई चाहिँ कसरी खुल्याउने र कसरी एउटालाई पछ्याएर अर्को जाने, या त अर्को कुनै अमुक व्यक्ति या त फरक दलकै फरक पार्टीकै फरक विचारकै मान्छेलाई भए पनि अगाडि सारे भए पनि आफू पनि सत्तामा पुग्ने हो त, या त आफैले चाहिँ प्रस्ताव गरेका केपी शर्मा ओलीलाई सत्ताबाट गिराएर अर्को चलखेल गरियो त भन्ने कम्युनिस्टहरूमा अलि विशेष गरी नेपालमा रहेका अहिले पछिल्ला ठुला कम्युनिस्ट माओवादी र एमालेहरूको त्यो खालको चलखेल अहिले देखिन्छ, बजारमा त्यसैको अलिक बढी चर्चा गरिन्छ। मैले आज तपाईँसँग संवाद गर्दै गर्दाखेरि चाहिँ सुरुका विषयमा हामीले चाहिँ नेपालमा रहेका कम्युनिस्टहरू मूलत उहाँहरू चाहिँ व्यवहार त के गर्छन् र सैद्धान्तिक हिसाबले उहाँहरूको के छ भन्ने बारेमा बहस गर्न चाहन्छु। यहाँबाट सुरु गर्नु। अब नेकपा एमाले होइन, नाम बडो राम्रो छ, उहाँहरूका कार्यकर्ताहरूलाई मन पनि पर्छ, उहाँहरूको सैद्धान्तिक हिसाबले के छ र उहाँहरूले चाहिँ सूर्य चिन्ह र नेकपा एमाले भन्ने भएपछि हामीलाई केही पनि चाहिँदैन। अहिले यो पार्टी विभाजनतर्फ गइसकेपछि उहाँहरूको चाहिँ त्यतातिर बढी ध्यान आकर्षण भएको छ। सैद्धान्तिक हिसाबले चाहिँ नेकपा एमाले के हो, यसो यहाँबाट सुरु गरौँ न, तपाईँहरूले बढी विश्लेषण गर्दा भएको निर्दा। नेकपा एमाले चाहिँ नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी नै होइन, त्यो कम्युनिस्ट पार्टीको सरकार पनि हुने कुरो भएन। त्यसमा नेपाल कम्युनिस्ट पार्टी एमाले कम्युनिस्ट पार्टी नै होइन, त्यो सोसल डेमोक्रेटिक पार्टीको रूपमा परिणत भइसकेको पार्टी हो, जुन कम्युनिस्ट पार्टी संसारकै कुरो गर्दाखेरि नेपाल मात्रै होइन, जसले संसदीय व्यवस्थालाई आफ्नो मुख्य कार्यशा बनाउँछ, लक्ष्य र उद्देश्य बनाउँछ, र त्यो कम्युनिस्ट पार्टी हुँदैन।
त्यो पुरै चाहिँ तपाईँको सोसियल डेमोक्रेटिक पार्टीमा परिणत भइसकेको हुन्छ। त्यस कारण चाहिँ अहिले नेपालमा जुन 2/3 बहुमत भनेको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर चाहिँ चुनावी एकता भयो। वाममोर्चाको तरिकाले चाहिँ जाँदाखेरि 2/3 बहुमतको नजिक पनि पुर्याए जनताले। कम्युनिस्ट पार्टीकै नामबाट चुनाव लडे कम्युनिस्ट नै भनेर जनताले मत दिएर त्यहाँ पुर्याएका हुन्। तर ती दुवै कम्युनिस्ट पार्टी थिएन, कम्युनिस्ट पार्टी होइन। यसलाई प्रश्न हुनु जरुरी छ। कम्युनिस्ट हुनु त कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता कस्ता हुन्छन् भन्ने बारेमा विश्व कम्युनिस्ट आन्दोलन इतिहास छ, हाम्रै नेपाली कम्युनिस्ट आन्दोलन इतिहास छ। त्यसो भएको हुनाले चाहिँ यी दुवै कम्युनिस्ट पार्टी होइनन्। तपाईँले पहिल्यै भन्नुभयो पार्टी केन्द्रीय सरकारदेखि स्थानीय तह यी सबै चाहिँ के सम्झन्छ भने कम्युनिस्ट पार्टीको वर्ग गरेका कम्युनिस्टले चलाएको। अब जस्तो उहाँहरू चाहिँ व्यवहार त उहाँहरू के देखिनु भन्दा संसदीय व्यवस्था आइसकेपछि विशेष गरी कम्युनिस्टहरूले भन्ने के गर्छन् भन्दाखेरि कम्युनिस्टको व्यवहारमा एउटा देखियो, विचारमा एउटा देखियो के जस्तो एमाले भनिन्छ, धेरैलाई थाहा छ कि छैन, एकीकृत मार्क्सवाद लेनिनवाद सैद्धान्तिक हिसाबले उहाँहरूले त त्यो मान्नुहुन्छ होइन। तर व्यवहार त उहाँहरूको फरक देखिन्छ। यो चाहिँ उहाँहरूले पार्टी सिर्जना गर्दाखेरि सैद्धान्तिक हिसाबले राजनीतिक एउटा खाका त राम्रै गर्नुभएको नि होइन र? मार्क्सवाद लेनिनवाद मान्नु त नराम्रो हो र? यसो हो, कम्युनिस्ट पार्टीको नाम राम्रो मिठो राख्दैमा चाहिँ कम्युनिस्ट हुन्छ भन्ने कुरा होइन। उत्तर कोरिया कम्युनिस्ट पार्टी होइन, त्यहाँ कोरियन वर्कर्स पार्टी हो जसको नेतृत्वमा त्यहाँ जनवादी क्रान्ति भयो, समाजवादी क्रान्ति भयो। अब अमेरिका ठुलो युद्ध पनि लडे होइन। त्यसो कारणले गर्दाखेरि हाम्रो राष्ट्रियताको सवालमा, जनतन्त्र जनजीवन सवालमा उनीहरूले त्यहाँ अब त्यो विकास गरे। तर कम्युनिस्ट पार्टी त थिएन। नेपालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीमा ज्यादै राम्रो नाम, मिठो नाम हो, सुन्दर हो। माओवादीमा एकछिनपछि मैले अहिले अलिकति माओवादी त पहिला बिउतिएका हौँ हामी, अहिले अगाडिका दाजुहरू हौँ भनेर दाबी गर्दै आयो क्या एमालेहरूको। नेपाल कम्युनिस्ट पार्टी एमाले अब चाहिँ मतलब झापा विद्रोहबाट अगाडि बढेर होइन कोअर्डिनेसन कमिटी हुँदै नेकपा माले भयो, मालेबाट चाहिँ एमाले हुँदै अरू कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गरेर भनेको कम्युनिस्ट पार्टीहरूलाई आउँदै जाँदाखेरि चाहिँ जसरी 2046 सालको परिवर्तनपछि 48 सालको पहिलो चाहिँ अब 47 सालको जो संविधान बन्यो नि, त्यो संविधानलाई तत्कालीन पार्टी नेकपा मालेले एमाले नबन्दै कि उति बेला चाहिँ 27वटा बुँदामा फरक मत राखेर तत्कालीन महासचिव मदन कुमार भण्डारीले चाहिँ त्यसलाई स्वीकारेको कुरा थियो। जब 2049 सालमा तपाईँको जनताको बहुदलीय जनवाद भन्ने सैद्धान्तिक एउटा विषयलाई 5औं राष्ट्रिय महासभाले पारित गरेर जब संसदीय बहुदलीय व्यवस्थालाई स्वीकार्यो नि एमाले, त्यहाँदेखि त्यो कम्युनिस्ट पार्टीमा चाहिँ प्रतिक्रान्ति पुरै सैद्धान्तिक रूपले भयो। र त्यसपछि 48 सालको आम निर्वाचनले पनि चाहिँ सरकारको अथवा संसदको प्रमुख प्रतिपक्ष बनेको थियो। त्यसपछि चाहिँ 9 महिना सरकारमा पनि गयो र संसदीय व्यवस्थालाई चाहिँ आफ्नो मुख्य कार्यसूची बनायो। लक्ष्य उद्देश्य जस्तो अब जनताको परिवर्तनको कुरा पनि अहिलेसम्म गर्छन्। सबै भइसक्यो के हो भन्नुहुन्छ भने चाहिँ जब मदन कुमार भण्डारीले प्रस्तुत गरेको पार्टीको चाहिँ 5औं महाधिवेशनले बहुमतका साथ पारित गरेको जनताको बहुदलीय जनवाद भनेको थियो संसदीय व्यवस्थालाई स्वीकार्नको निम्ति गरेको हुनाले आज विश्वमै तपाईँको साम्राज्यवाद गृहिसकेको चाहिँ मतलब पुँजीवादी व्यवस्थाको त्यसको शासन प्रणाली जो संसदीय प्रणालीलाई चाहिँ उनीहरूले स्वीकारे नि, त्यहाँदेखि नेकपा एमाले चाहिँ कम्युनिस्ट आन्दोलनबाट पुरै विस्तारित भयो। त्यसपछि चाहिँ विभिन्न विकृतिमा प्रवेश गरेको कुरा यथार्थ छ। जस्तो मार्क्सवाद लेनिनवाद मतलब मालेबाट चाहिँ एमाले भने पनि एकीकृत थपेर यिनीहरूले पार्टी एकता प्रक्रियामा नै एमाले बनाएको होइन। उहाँहरू त खासमा त मार्क्सवाद लेनिनवाद नै मान्ने हो नि त। यो चाहिँ विश्व कम्युनिस्ट इतिहासबाट विश्व कम्युनिस्ट आन्दोलनहरूबाट प्रभावित भएर नेपालमा मदन भण्डारीको उदय भए पश्चात उहाँले चाहिँ जनताको बहुदलीय जनवाद मान्न सुरु गरेर एमाले चाहिँ अहिले यो स्थितिमा आइपुग्यो भन्न खोज्नु भएको होइन। सवाल के भन्दा मार्क्सवाद लेनिनवादलाई र तपाईँको माओ विचारधारालाई पार्टीको मार्ग निर्देशक सिद्धान्त मान्दै आएको नेकपा मालेले जब 2047 सालमा नेकपा माले र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पार्टी एकता भयो नि, त्यसपछि एमाले बन्यो। एमाले बनिसकेपछि र 47 सालको परिवर्तन पछाडि जसरी नेकपा एमाले सैद्धान्तिक विचरण आइसकेपछि उनीहरूले के गरे भन्छ भने त्यो त्यति मात्र होइन। तपाईँलाई आज प्रश्न पार्न के चाहन्छु भने जस्तो चाहिँ नेकपा माले हुँदाखेरि त 35 सालमा झापा विद्रोह आइसके 75 पार्टी नेकपा माले बन्यो। त्यसको महासचिव चाहिँ संस्थापक त सिबी मैनाली अहिले पनि मालेको महासचिव हुनुहुन्छ नि त। त्यहाँदेखि अगाडि बढ्ने क्रममा जनमत सङ्ग्रह भयो 2036 सालमा, 37 सालको चाहिँ वैशाख 20 गते भएको। त्यति बेला तत्कालीन नेकपा माले के गर्नुहुन्छ जनमत सङ्ग्रह भाग लिन लिएकै हो।
त्यसपछि फेरि चाहिँ 38 सालमा आइसकेपछि नेकपा मालेले चाहिँ झापा विद्रोहमा प्रयोग गरेका हतियारहरू चाहिँ कोशी नदीमा बगाइदिने निर्णय गरे हेर्नुहोस्। र 38 सालको चाहिँ स्थानीय निकायमा चुनाव लड्ने योजना बनाएको तर भएन। तर 43 सालदेखि चाहिँ पञ्चायतलाई पनि उपयोग गरेर जाने कुराहरू भए। त्यसपछि तपाईँको 44 सालमा आइसकेपछि के हुन्छ भने मार्क्सवाद लेनिनवाद पार्टीको मार्गदर्शक सिद्धान्त थियो। अब माओ विचारधारा चाहिँ शिक्षाको रूपमा लिने भनेर माओ विचारलाई हटाएर मार्क्स लेनिनवाद मात्रै मान्ने कुरा गरेर अनि त्यति बेला रुस चाहिँ सोभियत सामाजिक साम्राज्यवाद भनिन्थ्यो। तर होइन त्यहाँ समाजवाद छैन भन्ने विश्लेषण हो। त्यसपछि चाहिँ त्यसमा समाजवाद छ भन्ने गोपाल साक्य जस्तालाई कारवाही गरेको थियो पार्टीले। तर 44 सालमा आएछ भने समाजवाद नै छ, अर्थात् विश्वमा रुस चीन लगायत संसारका सबै मुलुकहरूमा भएका कम्युनिस्ट सरकारहरू समाजवादी हुन् भन्ने भइसकेपछि अनि चाहिँ त्यहाँबाट अब यता माओ विचारलाई त्यागिसकेपछि चाहिँ अब अगाडि बढेर 46 सालको पार्टीको चाहिँ मतलब भदौ 9 र 14 भएको चौथो महाधिवेशनले अनि चाहिँ मदन भण्डारीले नै प्रस्तुत गरेको सार्वजनिक प्रस्तावमा नयाँ जनवादमा चाहिँ बहुदलीयता भन्ने शब्द थप्ने बित्तिकै मार्क्सवादी पनि हुनुभयो। त्यहाँदेखि चाहिँ पार्टी बहुदलीयता थप्ने, किन भन्दा मार्क्स लेनिनवाद को सैद्धान्तिक रूपले चाहिँ मतलब शासन प्रणाली के हुने भन्नु छ भने कम्युनिस्ट पार्टीको अधिनायकत्व भनिन्छ। कम्युनिस्ट पार्टीकै चाहिँ शासन प्रणालीको चाहिँ भइसकेपछि त्यहाँ त राष्ट्रिय पुँजीपतिदेखि लिएर तलको औद्योगिक मजदुर वर्ग धनी किसानदेखि लिएर तलको चाहिँ मतलब कृषि र मजदुर समूहकोलाई संयुक्त रूपमा रहेर जनताको जनवादी अधिनायकत्व कायम गर्दै समाजवादमा जाने हो नि त। त्यो निम्ति त मार्क्स लेनिनवादका सैद्धान्तिक मान्यताहरूलाई व्यवहारमा पनि त्यत्तिकै लाउड जानुपर्ने हुन्छ र त्यसले चाहिँ संसदीय व्यवस्थालाई अथवा बहुलवादलाई मान्दैन। दार्शनिक रूपले चाहिँ बहुलवाद भनेको चाहिँ यो पूर्वीय दर्शन जुन छ नि अथवा आध्यात्मवादी दर्शनको आदर्शवादी दर्शनको एउटा उपशाखा हो। त्यसले बहुलवाद भनेको बहुदलीय व्यवस्थालाई स्वीकार्छ। बहुदलीय व्यवस्था भनेको चाहिँ पुँजीवादीहरूको शासन प्रणाली हो। जसरी तपाईँको युरोपका कतिपय मुलुकहरू बेलायत, फ्रान्स होइन, जर्मनका मुलुकमा जसरी चाहिँ पुँजीवादी क्रान्ति भयो नि त। पुँजीवादी क्रान्ति भइसकेपछि सामन्तवादलाई अन्त्य गरेर पुँजीवादी व्यवस्था स्थापना गरिसकेपछि उनीहरूले चाहिँ के गरे भन्छ त्यो शासन प्रणालीको स्वरूप त उनीहरूले चाहिँ तपाईँको संसदीय बनाए। बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, कानुन, राज्य, मानव अधिकार कुरा छ नि अहिले पनि। त्यो भइसकेपछि त्यो उनको प्रमुख चाहिँ लक्ष्य बनाएर त्यहाँबाट अगाडि बढे। तर नेपालका कम्युनिस्टहरूले चाहिँ त्यो संसदीय व्यवस्थाको साम्राज्यवाद, विस्तारवाद, प्रभुत्ववादको त चाहिँ खरो विरोध गर्दै कम्युनिस्ट आन्दोलनलाई स्थापित नेपालमा गरिएको होइन। यो सवाल हेर्दाखेरि जस्तो तपाईँले अन्तर्राष्ट्रिय प्रभाव पनि भन्नुभयो। उत्तरतिर हाम्रो चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न हुँदै गर्दाको स्थिति, रुसमा चाहिँ समाजवादी मुलुक चलिरहेको बेलामा 2006 सालको वैशाख 10 गते कम्युनिस्ट पुष्पलालको नेतृत्वमा चाहिँ 4 जना युवाहरू जम्मा भएर भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी स्थापना गरे नि त। तत्कालै चाहिँ 12 गतेको चाहिँ 2006 सालको वैशाख 12 गतेको कम्युनिस्ट पार्टी पहिलो पर्चाले देश अर्धसामुद्रिक अर्ध औपनिवेशिक छ र नेपालमा गर्ने क्रान्ति चाहिँ नयाँ जनवादी क्रान्ति हो। त्यसको कार्यक्रम चाहिँ प्रस्तुत गरे र त्यो त त्यसको मार्गदर्शक सिद्धान्त के त भन्दा मार्क्स लेनिनवाद र माओवादी के माओ विचारधारा भन्ने थियो। त्यसले के गर्छ भन्दा गाउँदेखि अब स्थानीय सत्ता निर्माण गर्ने, आधारका निर्माण गर्ने, छापामार युद्धको लागि चाहिँ मतलब जनमिलिसिया, छापामार दस्ता, लाल सेना अथवा जनमुक्ति सेना निर्माण गर्दै गाउँबाट केन्द्रीय सत्ता कब्जा गर्ने त अन्तिममा। त्यो त माओको चाहिँ मतलब एउटा टेक्निकली पनि भएको थियो र नेपालमा त्यसको प्रभाव नपरेको होइन। रुसमा भएको समाजवादी क्रान्तिको प्रभाव र चीनमा हुँदै गरेको त्यति बेला सम्पन्न भइसकेको थिएन। चीनमा क्रान्ति त हुँदै थियो, त्यसको पनि प्रभाव नेपालमा नपरेको होइन। किन भन्दा नेपाल कम्युनिस्ट पार्टी पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको एउटा अङ्ग हो नि त। त्यसो भएको हुनाले अब यी सबै कुरालाई हेर्दाखेरि 2049 सालमा आइसकेपछि नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई त आफ्नो पार्टीको चाहिँ पथमा सिद्धान्त मान्दै आएको छ। अहिले पनि भन्छ, मुखले भन्छ, व्यवहारमा उनी कम्युनिस्ट होइनन्। किन भन्दा त्यहाँदेखि संसदीय व्यवस्थामा गइसकेपछि जो अहिलेसम्म आइरहेछ नि अब विभिन्न अहिलेको प्रस्तुतिमा हामीले कार्यक्रमको जस्तो कि तत्कालीन समयमा पनि के देखिन्छ भन्दाखेरि उहाँहरूले मार्क्सवाद लेनिनवाद मान्दै आउँदाखेरि हजुर उहाँहरू एमाले हुँदै गर्दाखेरि पनि तत्कालीन समयमा पनि फेरि मोहन विक्रम सिंहहरू त फेरि संसदीय व्यवस्था मान्नुहुन्न भनेर छुट्टै खालको एउटा राजनीतिक एजेन्डा प्रस्तुत गरिरहनु भएको थियो होइन। मैले तपाईँलाई 46 सालदेखि 49 सालसम्मको पेरिफेरीमा मैले संवाद गर्दैछु अहिले। त्यतिखेर मोहन विक्रम सिंहको राजनीतिक अवस्था के हो त, उहाँहरूको राजनीतिक एजेन्डा के हो, उहाँहरू अहिलेसम्म किन हराएर जानुभयो नि त उहाँहरू होइन। उहाँहरू चाहिँ उहाँहरूको राजनीतिक चाहिँ त नयाँ जनवादी क्रान्तिकै कार्यक्रमलाई स्वीकार्नुहुन्छ। अहिले उहाँहरूको दस्तावेज पनि त्यही छ, उहाँहरूको चाहिँ कार्यक्रम त्यही नै मान्नुहुन्छ। अहिले मार्क्सवाद
लेनिनवाद र माओ विचारधारा चाहिँ पार्टीको सिद्धान्त त होइन मार्क्स सिद्धान्त पनि उनले मान्नुहुन्छ। जहाँसम्म चाहिँ अब कार्यक्रमको रूपले अगाडि बढ्ने सवाल को कति कहाँ भन्ने सवालमा चाहिँ उहाँहरूले नेपाली क्रान्तिको बाटोमा अलमलमै परेको हो, प्रष्ट छैन दिशा। यद्यपि उहाँले चाहिँ अहिले पनि उहाँहरू सरकारमा त हुनुहुन्न तर संसदमा हुनुहुन्छ। अहिले चाहिँ यत्रो डाउनलोड भयो, संसद विघटन भयो, संसद प्रस्तावना पक्षमा जानुभयो कि संसदीय व्यवस्थालाई स्वीकार्नु भएको छ। उहाँले चाहिँ केपी ओलीको नेतृत्वको सरकार चाहिँ अरू कम्युनिस्ट पार्टी क्रान्तिकारीले चाहिँ प्रतिक्रियावादी सत्ता भने, सरकार भने, यो पश्चगामी भने, यो फाँसीवादी सत्ता भने, उहाँले यो सत्ता चाहिँ मतलब कम्युनिस्ट सरकार हो यो चाहिँ भन्नुभयो र उहाँलाई चाहिँ नेकपा एमालेलाई मित्रशक्ति भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूको नेपालको कम्युनिस्ट आन्दोलनमा मार्क्सवाद लेनिनवादकै अथवा माओ विचारकै विश्लेषणमा हेर्ने हो भने उहाँहरू सार सङ्ग्रहवादी हो। सार सङ्ग्रहवादीहरूले कम्युनिस्ट आन्दोलनलाई अथवा कम्युनिस्टलाई अलमलाउने गर्छन्। सबै चिजलाई यो पनि तपाईँले क्लियर गरिदिनु, यहाँ पनि क्लियर गरिदिनु। मतलब अब के देखिन्छ भन्दाखेरि 2006 सालमा पुष्पलालले रोपेको बिरुवा उम्रदै जाँदाखेरि चाहिँ उहाँहरूले अब एमाले बन्दै गर्दाखेरि त्यसको पनि अलिकति उग्र रूप भनौँ या त अलिकति त्यसको अलिक बढा भनौँ न होइन, त्यसको अलिकति विस्तृत रूप या त त्यो सबै कुरा चाहिँ त्यतिले मात्रै पुगेन भनेर चाहिँ फेरि 2052 साल फाल्गुन 1 गते फेरि मार्क्सवाद लेनिनवाद माओवाद मालेमावादको पथ प्रदर्शकमा चाहिँ माओवादीहरू फेरि अर्को यो सशस्त्र युद्ध सुरु गरे होइन त। तपाईँले भनेको अघि चाहिँ एमाले अनि त्योभन्दा पछि फेरि माओवादले उचालेको चाहिँ मालेमावाद होइन, मालेमावादबारे थोरै भनिदिनुहोस् न। पहिलो नम्बरमा त चाहिँ अब तत्कालीन नेकपा माओवादी भयो, उसले 2052 सालको फाल्गुन त सशस्त्र जनविद्रोहको सुरुवात गर्यो। त्योभन्दा पहिल्यै उनीहरूले 2028 सालमा जो नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र थियो त्यसमा अरू भन्थे निर्मल लामाजीको चाहिँ मतलब पार्टी पनि त्यसमा सामेल थियो नि त। भइसकेपछि चाहिँ उहाँहरूले के गर्नु भन्छ भने नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जसलाई पथ सिद्धान्त भन्ने गर्छन् कम्युनिस्टहरूले, उहाँहरूले मार्क्सवाद लेनिनवाद र माओवाद भन्ने बनाउनु भयो, स्वीकार्नुभयो कि विश्व कम्युनिस्ट आन्दोलनमा जसरी माओले नयाँ जनवादी क्रान्तिको कार्यक्रममा माओ विचारको आधारमा मार्क्सवाद लेनिनवाद र माओ विचारधारालाई चाहिँ मतलब गाइडलाइन बनाएर चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभयो। 2056 भएछ त फेरि त्यहाँ त तपाईँको चाहिँ प्रतिक्रान्ति भयो। ली साओची दङ सियाओपिङले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको 8औं महाधिवेशनलाई पार्टी अध्यक्ष र राष्ट्राध्यक्ष माओ नै हुनुहुन्थ्यो कि उहाँहरूले चाहिँ पुँजीवादी प्रवृत्ति घुसाउनु भयो र भइसकेपछि 8औं महाधिवेशनमा चाहिँ कमरेड माओले भन्नुभयो कमरेड के हो तपाईँहरूको चाहिँ दस्तावेजमा चाहिँ पुँजीवादको गन्ध आउँछ भन्दाखेरि तलबाट उठेर चाहिँ भने दङ सियाओपिङले कमरेड माओ चेयरम्यान माओ बिरालो सेतो र कालोमा फरक पर्दा मुसा मारे हुन्छ भने त्यहाँदेखि सुरु भइसकेपछि उहाँले कमरेड माओले चाहिँ आफू पार्टी अध्यक्ष बेलाको 60-61 गएर के भन्नु 1949 भने हेडक्वार्टरमा बमबार गरेर समेत भन्नुभयो र चिनमा प्रतिक्रान्ति भयो। अथवा चिनिया कम्युनिस्ट पार्टी र चिनिया सत्ता जो थियो नि सरकारको अधिनायकको सहितको त्यहाँ त सत्ता थियो, त्यो भित्र चाहिँ पुँजीपन्थीहरू र संशोधनवादी घुसिसकेपछि मूलत चाहिँ मतलब खुरुसेको संशोधनवादीहरू त्यहाँ घुसिसकेपछि उहाँले 10 वर्ष चाहिँ मतलब 1966 देखि 1976 सम्म जो महान सांस्कृतिक क्रान्ति गर्नु चिनमा हो। त्यो क्रान्ति बेला उहाँले के कुरा सार्नु भन्दा पुँजीवादी देश जहाँ छन्, जहाँ पुँजीले चाहिँ सम्पन्न भएको देश छ अथवा पुँजीवादी क्रान्ति भइसकेको देशमा समाजवादी क्रान्ति गर्न सकिन्छ भनेर लेनिनको नेतृत्वमा रुसमा क्रान्ति हो। त्योभन्दा पहिला माओ एङ्गेल्सले चाहिँ संसारभरि पुँजीवादी क्रान्ति भएपछि मात्रै समाजवादी क्रान्ति त्यसमा सामेल जाने कुरा गर्नुभएको थियो। तर चाहिँ लेनिनको पालामा आएपछि पुँजीवादले अथवा पुँजीवादले के भन्छ साम्राज्यवाद चाहिँ फटको मार्यो अथवा त्यहाँनिर चाहिँ त्यो पतन भयो। भइसकेपछि अन्तर्राष्ट्रिय परिस्थितिमा आर्थिक चाहिँ संरचनाको आधारमा आर्थिक आधार के गरेर भन्नुहुन्छ भने चाहिँ साम्राज्यवादमा गइसकेपछि त अब त्यो त एकाधिकार पुँजीमा गयो। त्यो सडेगोलेको पुँजी चाहिँ समाजवाद त पूर्व बेला भन्दै गरिसकेपछि तपाईँ के भइदियो भन्दा यता चिनमा त त्यस्तो अवस्था त थिएन। तर माओले चाहिँ के गर्नु त समाजवादी क्रान्ति भइसकेपछि पनि सरबारामा अध्ययन हुँदा हुँदै दुईवटा वर्ग हुन्छन्। एउटा पुँजीपति वर्ग हुन्छ जो पुरानो वर्ग हो, अब्सेसुर भएको हुन्छ, अर्को चाहिँ सत्ताधारी कम्युनिस्ट पार्टीको चाहिँ पनि त्यहाँ हुन्छ अथवा यता पुँजीपति वर्ग मजदुर वर्ग दुईवटा वर्गबिच भीषण सङ्घर्ष हुन्छ। त्यो चाहिँ त्यसो भयो भने समाजवादी क्रान्तिभित्र पनि त्यो निरन्तर क्रान्तिको चाहिँ मतलब जारी राख्नुपर्छ भनेर चाहिँ सरबारा वर्गको अध्ययन अन्तर्गत निरन्तर सङ्घर्षको चाहिँ मतलब सिद्धान्त भनेर उहाँले अगाडि सार्नुभयो। त्यसलाई पछि आएर चाहिँ 1988 चाहिँ मतलब 88मा कमरेड गोन्जालोले फेरि कम्युनिस्ट पार्टीको अध्यक्ष उहाँले चाहिँ यसलाई चाहिँ माओ विचार अब माओ यसलाई माओवाद मान्नुपर्छ भन्ने भइसकेपछि जो तपाईँको 1964मा कस्तो ठ्याक्कै जनताले बुझ्ने भाषामा अर्थात् कार्यकर्ताले बुझ्ने भाषामा भनिदिनु 1984मा
तपाईँको के भन्नु चाहिँ अब यता त इन्टरनेसनल त 1943मै स्टालिनले डिजर्भ सम्भवको थियो त्यो कम्युनिस्ट इन्टरनेसनल थिएन, अन्तर्राष्ट्रिय थिएन। त्यसपछि अरू क्रान्तिकारीहरूले त्यो पनि पेरुवेली कम्युनिस्ट पार्टीको नेतृत्वमा र पहल कदमीमा चाहिँ 1984मा त्यो बनेको थियो, जसलाई चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट रिम भनिन्छ नि त। त्यो रिमले चाहिँ स्वीकारिसकेपछि यता नेकपा माओवादी पनि चाहिँ रिमको सदस्य थियो। त्यसले गर्दाखेरि अब नेपालमा पनि गरिने क्रान्तिको मार्क्स सिद्धान्त मार्क्सवाद मात्रै होइन, माओवाद पनि हो भन्ने कुरो भइसकेपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन के विश्लेषण भयो भन्नुहुन्छ भने मार्क्सवाद लेनिनवाद र माओवाद नै आजको चाहिँ विश्वको मार्क्सवाद लेनिनवाद हो, माओवाद नै हो भन्ने भइसकेपछि जसले मार्क्सवाद लेनिनवाद र माओवाद अर्थात् माओवादलाई स्वीकार नगर्नेहरू, माओवादलाई चाहिँ आफ्नो सिद्धान्त त अङ्गीकार नगर्नेहरू कम्युनिस्ट नै होइनन् भन्ने विश्लेषण भयो र व्यवहारमा त्यो परिवर्तन थाल्दै जाँदाखेरि अहिले केसँग आछ भन्नुहुन्छ भने नेपालमा चाहिँ अब त्यति बेला माओवादीले चाहिँ माओवादलाई मानिसकेपछि बल्ल मालेनवादको चाहिँ मतलब आलोकमा, त्यसको निर्देशनमा, त्यसको योजनामा, त्यसको चाहिँ मतलब राजनैतिक, वैचारिक, सैद्धान्तिक अनि सैन्य विज्ञानका आधारमा लाल सेना खडा गर्ने कुरा त भयो नि त। त्योभन्दा पहिला त उहाँले जनमिलिसिया हुँदै छापामार चाहिँ मतलब दस्ता हुँदै चाहिँ मतलब बल्ल आएर 2051-52 सालमा छापाले सुरु गरेको पार्टीले 2058मा आएर मङ्सिर 8 गते बल्ल लाल सेनाको निर्माण भएको छ नेपालमा। हेर्नुहोस्, माओ सेतुङको निधनपछि विश्वको सबभन्दा ठुलो लाल सेना भएको देश भनेको चीन हो, जो सत्ताधारी पनि थियो। त्यो निर्माण गर्ने कारण माओ स्वयं हुनुहुन्थ्यो। तर माओको निधनपछि जसो विश्व कम्युनिस्ट आन्दोलनमा एकातिर चाहिँ चीनमा भएको प्रतिक्रान्ति, माओको निधन, अर्कोतिर चाहिँ रुसी चाहिँ मतलब मोडर्न समाजवादको पतन भइरहेको अवस्थामा र अनि पेरुवेली कम्युनिस्ट पार्टीको नेतृत्व भएको साइनिङ पाथको चाहिँ मतलब सशस्त्र जनविद्रोहले पनि तपाईँको त्यहाँ पनि कम्युनिस्ट गुन्जालाको गिरफ्तारीपछि 1962 गिरफ्तारी पर्नुभयो त। दोस्रो तेस्रो तहका नेता गिरफ्तार परिसकेपछि त्यहाँ सेटब्याक खायो। यस्तो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चाहिँ सर्वहारा वर्गले अथवा आम मुक्तिकामी विश्व जनता चाहिँ पनि निराशा छाइरहेको बेलामा र यता नेपाल पनि चाहिँ मतलब संसदीय व्यवस्थालाई स्वीकारेर आफूलाई कम्युनिस्टको नाम दिएका एमालेहरू लगायतका कम्युनिस्ट पार्टीहरू पनि चाहिँ मतलब काङ्ग्रेससँग संसदीय प्रतिस्पर्धा गर्ने राष्ट्रघात, जनघात हरेक कुरा हुन थालिसकेपछि नेपालमा पनि के थियो भन्दाखेरि संसदीय बहुदलीय व्यवस्था जुन थियो, त्यो राजतन्त्र आन्दोलन संसदीय बहुदलीय व्यवस्था जुन कायम भएको थियो त्यसलाई ध्वंस पार्दै जनताको जनवादी व्यवस्था निर्माण गरौँ भन्ने मूल नाराका साथ चाहिँ जसरी झन्डा उठायो, बन्दुक उठायो नि माओवादीले, त्यो सशस्त्र युद्ध सुरु, त्यो अत्यन्तै सान्दर्भिक, अत्यन्तै चाहिँ सैद्धान्तिक राजनीतिक रूपले चाहिँ मालेनवादको सिद्धान्तको आलोकमा हेर्दाखेरि त्योको विज्ञान अथवा व्यवस्थित चाहिँ योजनाबद्ध स्थिति भेट्थ्यो। किनभने तपाईँलाई 4 तयारी पुरा गरेर मात्रै नेताहरूले 7 प्रतिबद्धता, नेताहरूको 7 प्रतिबद्धता तपाईँले चाहिँ अब पढ्नु भएको छ, लागु गर्नुपर्छ जीवनमा। तपाईँसँग आफै पनि त हो नि होइन। सबैजनाले के देखिन्छ भन्नुहुन्छ भने सत्ता सर्वहारा वर्गले अथवा हाम्रो पार्टीले सत्ता प्राप्त नगरेसम्म बन्दुक बिसाइने छैन भने त्यहाँसम्म प्रतिबद्ध गरेर 17 जना केन्द्रीय लिडरहरूले पार्टी अध्यक्षदेखि लिएर तलका चाहिँ मतलब महामन्त्रीदेखि लिएर केन्द्रीय 17 सदस्यीय केन्द्रीय कमिटीले गरिसकेपछि त्यहाँबाट जब सुरु भयो र पट्काइ रोल्पा रुकुम दर्जा तपाईँको एउटा युद्ध सुरु गर्यो हो। यो चाहिँ मतलब मार्क्सवाद अथवा सैद्धान्तिक रूपले सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टीको हैसियतले, नाताले, योजनाले, प्रतिबद्धताले भएको हुनाले यो कुरा एकदम ठिक थियो। आदरणीय दर्शक, यति बेला हामीले चाहिँ नेपालमा कम्युनिस्टहरू चाहिँ सैद्धान्तिक हिसाबले एउटा भन्छ न व्यवहार त फेरि उहाँहरू फरक देखिनुहुन्छ र हिन्दी गर्ने मान्छेले किन स्थिर रहन सक्दैनन्, वैचारिक हिसाबले सिद्धान्त त आफ्नो जुन एउटा लक्ष्य उद्देश्य लिएर पार्टीको नीति नियम र विधान्त जे कुरा लेखेको छ त्यसलाई किन कार्यान्वयन गर्न सक्दैनन् त। बोलीमा एउटा, व्यवहारमा एउटा र देखाउने एउटा, गर्ने अर्को किन गर्छन् त। यिनै विषयवस्तुमा आज हामीले चाहिँ बहस गरिरहेका छौँ। अहिले यो छोटो व्यापारिक विश्राम। फूल होसिया काँडामा सम्म होसिया डाँडामा तिमीसँगै हिँडिरहँला, म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहँला, दुःख सुख जस्तो होस्। हेर्नुहोस् डिश होमका च्यानलहरू HD तथा QHD पिक्चर क्वालिटीमा। डिश होम, खुसीको कनेक्सन।
गुणस्तर अनि विश्वासको अर्को नाम न्यू दैलेखी पञ्चकोशी काल भैरव आभूषण कला केन्द्र वीरेन्द्रनगर 4 खोक्रे लाइन नयाँ बजार सुर्खेत। यहाँ सुन चाँदीका परम्परागत आकर्षक र आधुनिक डिजाइनका गरगहना बनाइनुको साथै खरिद बिक्री पनि गरिन्छ। सम्पर्क 9858 52 730 98 482 45 159। प्रबन्धक चक्र एन्ड तीर्थ सुनार। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफू नै पो, आफ्नो भन्ने आफू नै हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अब तपाईँलाई मैले फेरि थप विषयवस्तु जोड्न चाहँदाखेरि जसरी तपाईँले भन्दै गरेका एमालेबाट चाहिँ मालेमावादमा प्रवेश गरेका माओवादीहरू जसले सशस्त्र युद्ध सुरु गरे, जुन युद्धले चाहिँ नेपालमा 10 वर्षीय जनयुद्धको जगमा चाहिँ जनआन्दोलनबाट चाहिँ प्राप्त उपलब्धिले चाहिँ देशमा सशस्त्र युद्ध मात्रै गरेन कि उसले चाहिँ देशमा राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्यो। युद्धताका उहाँहरूले उठाएका एजेन्डाहरू कति सही थिए कति गलत थिए अहिले एउटा समीक्षाको पाटो बनेको छ। अहिले चाहिँ सत्तामा पुगेका नेताहरूको चरित्रको कारणले गर्दा अघि मैले आज तपाईँहरूले यही विषयमा बहस गरिरहेका छौँ होइन। मार्क्सवाद लेनिनवाद माओवाद अर्थात् मालेमावाद सिद्धान्त त गलत थिएन जस्तो मलाई आफूलाई पनि महसुस हुन्छ, अनुभूति हुन्छ। कारण यति मात्रै कि त्यसको सारमा बुझ्ने हो भने कम्युनिस्टको चाहिँ निजी सम्पत्ति कसैको हुने छैन। भएका सम्पूर्ण राष्ट्रका सम्पत्तिहरू निजी सम्पत्तिहरू चाहिँ सबै व्यक्तिको नाममा नभएर सरकारको नाममा छन् र राष्ट्रले चाहिँ प्रत्येक व्यक्तिहरूको चाहिँ भरण पोषण लालन पालनदेखि लिएर ग्यारेन्टी गर्नेछ र सबैलाई एउटा चाहिँ साम्यवादी व्यवस्था लागू गर्नेछ। आखिर मानववादको अन्तत लक्ष्य उद्देश्य त त्यही नै थियो। बोलीमा एउटा व्यवहारमा अर्को। माओवादीहरू अहिले यहाँसम्म आइपुग्दाखेरि भएका हुन् त? उहाँहरू चाहिँ पुनः माओवादी भइसकेका होइन। माओवादी हुनुलाई त जीवनमा कङ्क्रिट माओले के हुन चाहिँ एकपटक मान्छे असल अथवा एकपटक एउटा मान्छे क्रान्तिकारी भएर हुँदैन, पुग्दैन। जीवनभरि क्रान्तिकारी हुनुपर्छ भन्ने हो नि त। त्यसो भए उहाँहरू एउटा परिस्थितिमा एउटा कालखण्डमा क्रान्तिकारी हो। माओवादी जनयुद्ध त्यत्तिकै उठेको थिएन। माओवादी जनयुद्धको नेतृत्व गरेको चाहिँ प्रचण्डजी, खास गरी त पुष्पकमल प्रचण्डको नेतृत्व भयो नि, त्यो सफल थियो। प्रचण्डले त्यो नेतृत्व नगरेको भए सायद 10,000 चाहिँ नेपाली आमाका आँटी छोराछोरीहरू असल छोराछोरी त्यसरी जीवन हुम्ने थिएन। आज पनि हुन्थ्यो नि, त्यत्तिको हुन्थ्यो त। त्यो परिस्थिति निर्माण गर्नको निम्ति कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँको पहिलो कुरो त विचार हुन्छ, दोस्रो कुरो नेतृत्व हुन्छ। विचारले नेतृत्व निर्माण गर्छ, नेतृत्व जनताका बीचबाट स्थापित भएर जान्छ, भएको थियो। यद्यपि नेतृत्वलाई केन्द्रीकरण पनि गर्नुपर्छ, त्यो पनि भएको थियो। तर सवाल के हो त भन्नुहुन्छ भने, र त्यसरी गएको चाहिँ कम्युनिस्ट आन्दोलन के अरे माओवादी आन्दोलनको नेतृत्व गरेको उसमा प्रचण्ड बाबुराम नै प्रमुख हुनुहुन्थ्यो। यद्यपि जिम्मेवारी फरक थिए, दुनियाँले पनि त्यसरी हेर्थ्यो नि त। तर उहाँहरूमा चाहिँ अत्यन्तै छिटो वैचारिक विचरण आयो नि। वैचारिक विचरण आइसकेपछि अब मार्क्सवाद लेनिनवाद माओवादलाई बोगिरहन सक्ने स्थिति भएन। कारण तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो। अब यहाँनिर भन्नुहोस् कि अहिले चाहिँ पछिल्लो समयमा मोहन वैद्यज्यू पनि जनजीविका र जनक्रान्ति मतलब अर्को एउटा पाटो अप्नाउनु भयो। नेत्र विक्रमचन्द्र विप्लव पनि फेरि एकीकृत जनक्रान्ति भनेर त्यो मालेमावादबाट फड्को मारेर अझ अगाडि बढ्नुभयो। अन्ततः अहिले शान्ति प्रक्रियामा आउनुभयो क्या। उहाँहरूको पनि अहिले सैद्धान्तिक हिसाबले उहाँहरू कुन ठाउँमा हुनुहुन्छ, अब व्यावहारिक हिसाबले के गर्नुहुन्छ, यी साना टुटी फुटेका जस्तो कि अन्य थुप्रै हुनुहुन्छ नि होइन। चित्रबार केसीदेखि लिएर ऋषिराम कट्टेलदेखि लिएर होइन, गोपाल किराती, त्यसै विश्वभक्त दुलाल आहुति होइन लगायत थुप्रै हुनुहुन्छ नेपालमा कम्युनिस्टहरू होइन।
र विप्लवजीहरू उहाँहरूको चाहिँ अलिक छोटोमा हजुरले चाहिँ अलिक समय पावधि गर्ने अलिक छोटोमा नेपालमा कम्युनिस्टहरूको चाहिँ यी खालको प्रवृत्ति र सैद्धान्तिक हिसाबले व्यावहारिक हिसाबले किन गलत भइराखेको छ, के भइराखेको छ, यसलाई अझै प्रश्न पारिदिनुहोस् न। यसको चाहिँ प्रमुख कारण भनेको चाहिँ मार्क्स लेनिनवादको अध्ययनको कमी हो। अध्ययन मात्रै गरेर बुझाइको कमी हो। बुझेर मात्रै हुँदैन, तर चाहिँ आफ्नो जीवन पद्धतिमा ढालेर आफूलाई सर्वहाराकरण गर्ने सवालमा नेपाल र कम्युनिस्ट पुष्पलाल बाहेक अरूले सकेनन्। यद्यपि जनयुद्धको नेतृत्व गरेका चाहिँ माओवादीका नेताहरू पनि अहिले यो स्थितिमा आएको कुरा हामी चर्चा गर्दैछौँ। झापा सङ्घर्ष, जसलाई झापा चाहिँ सङ्घर्ष नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो ऐतिहासिक परिघटना हो, जसले कम्युनिस्ट आन्दोलन संशोधनवादमा पतन भइसकेका थियो। प्रतिक्रियावादी खर्च तनासाई फसिस्ट पञ्चायती व्यवस्थाले यहाँ पुरा नेपाल जनतामाथि छातीमा दाल धरेको बेलामा चाहिँ झापा पूर्वी नेपालको झापाको एउटा चाहिँ मतलब एरियामा बन्दुक पट्किने बित्तिकै त्यसले चाहिँ संशोधनवादीहरूलाई र प्रतिक्रियावादी थरर पारेको हो नि त। आज त्यहीँबाट उठेका नेताहरू प्रधानमन्त्री समेत छन्। जनयुद्ध आएका नेताहरू प्रधानमन्त्री हुँदै चाहिँ पार्टीका ठुलो चाहिँ मतलब नेताहरू हुनुहुन्छ नि त। यो सबैको पछाडि के त भन्दाखेरि कम्युनिस्ट पार्टीमा लागे, कम्युनिस्ट पार्टीका नेता पनि बने, जनताले पनि विश्वास पनि गरे, विश्वास पनि दिए, तर अन्तिममा थ्याल्न नसकेको पछाडिको मुख्य कारण भनेको चाहिँ पुरै अवसरवाद हो। जो हाम्रो सन्दर्भमा दक्षिणपन्थी अवसरवाद भन्ने जुन हुन्छ, कम्युनिस्ट आन्दोलन मार्क्स लेनिनवादलाई चाहिँ समाप्त पार्ने, माओवादलाई समाप्त पार्ने भनेको अर्को धारा छ नि त। मार्क्सवादको चाहिँ जन्मको सँगसँगै चाहिँ जन्मेर आएको अर्को भनौँ प्रतिपक्षी धारा भनेको त चाहिँ संशोधनवाद हो। त्यो शास्त्रीय संशोधनवाद, आधुनिक संशोधनवाद हुँदै अहिले नव संशोधनवादमा चाहिँ मतलब आएर गिरेको छ। त यसले गर्दा के त भन्दाखेरि उहाँहरूले जसरी देश दुनियाँ बदल्नु जुन आँट गरेर जानुभएको थियो र गर्नुभएको थियो नि त, त्यो नगर्नुको पछाडिको मुख्य कारण भनेको सैद्धान्तिक रूपमा आफूलाई खम्बाको रूपमा खडा गर्न सकेको हो। जसरी लेनिन स्टालिनहरू, माओ होचिमिन्हहरू, चेकोभाराहरूले जस्तो आफूलाई स्थापित गर्न सके नि त। अन्तिमसम्म चेकोभारा पनि गोली हाँसी गोली खाएर मरेको हामीले देख्यौँ। चीनमा गएर माओ सेतुङले चाहिँ मतलब आफू फौजी भएर फौज निर्माण गरेर, लाल सेनाहरू निर्माण गरेर लम्बी अभियानमा आफै चाहिँ मतलब हतियार बोकेर होइन 28 वर्षमा चाहिँ सैनिक कमान्डिङ गरेर लाल सेनाको राष्ट्रिय युद्ध च्याङ्काई सेसँग मिलेर हुन्छ या फाटेर हुन्छ। जापानी साम्राज्यवादलाई परास्त गर्ने बेलामा उहाँ सधैँ फौजी हुनुभयो। त्यस्तै चाहिँ उत्तर कोरिया किम इल सङ समाजवादी जनवादी क्रान्ति समाजवादी क्रान्तिमा फौजी नै हो, आफैले नेतृत्व लालसेना निर्माण गर्नुभयो। आजीवनसम्म लालसेनाको उहाँ चाहिँ चिफ पनि हुनुभयो कि राष्ट्रिय युद्ध लड्नुभयो 3 वर्ष 1950-53को जसलाई कोरियन युद्ध भनिन्छ अमेरिकासँग, त्यहाँ पनि उहाँ फौजी बन्नुभयो। पानी जहाजमा हुन्छ कि जल थल आकाश हरेक ठाउँमा चाहिँ उहाँ फौजी हुनुहुन्छ। जिन्दगीले चाहिँ मतलब मुक्तिको निम्ति, राष्ट्र जनताको मुक्तिको निम्ति हुनिसकेर जाँदाखेरि बाँचे संसार मरे चाहिँ पनि संसारै हो नि त। अन्त उल्टा भन्नुभएको थियो जिते संसार अब हारे हतकटी भन्नुभएको थियो। त ती नेताहरूले तपाईँको रुसमा जसरी सशस्त्र चाहिँ जनविद्रोह भयो नि 1917को चाहिँ अक्टोबर 25 त्यहाँको 7 नोभेम्बरमा, त्यस दिन चाहिँ लेनिनहरूको पनि जीवन शहीद बन्ने स्थिति थियो। अब सकिन्न कि मरिन्छ कि भने तपाईँको रिको जीवन कामेर भएर थर काटेर चाहिँ उनीहरू भागेका थिए नि त। आन्दोलन भागेको थियो यदि पार्टीले मतलब नेपालमा जति टुटे फुटेका कम्युनिस्टहरू छन् त्यो सबैमा चाहिँ एउटा अध्ययनको कमी, हजुर अर्को चाहिँ साङ्गठनिक चेतनामा अलि उहाँहरूको त्यो कुरालाई सङ्गठन अगाडि बढ्न तपाईँको मार्क्स लेनिनवादको सैद्धान्तिक मान्यता छन्। जस्तो सिद्धान्त त पढिसकेपछि मार्क्सवादलाई पढेर चाहिँ मार्क्सवादी भइँदैन। म एउटा उदाहरण दिन्छु। हाम्रो एकजना साथी हुनुहुन्छ नि त तपाईँको प्रदीप गिरी, उहाँले मार्क्सवादलाई धेरै अध्ययन गर्नुभएको छ, व्याख्या विश्लेषण कम्युनिस्ट होइन, मलाई पनि मनपर्छ कम्युनिस्ट होइन नि त, म त डेमोक्रेटिक हो। तर त अरूले पनि पढाएको छ मार्क्सवाद, त पुँजीवादीले समाजवादी पढ्छन्, तर मार्क्सवाद लेनिनवादलाई पढिसकेपछि त्यसलाई त्यो नेतृत्वको मान्छेले पढ्नुपर्छ। पढेर चाहिँ आफ्नो जीवन व्यवहारमा लागू गर्नुपर्छ। त्यो त विज्ञान, मार्क्सवाद त विज्ञान, अब लेनिनवाद र माओवाद विकास त्यो विज्ञानलाई चाहिँ प्रयोग गरेर चाहिँ त्यो वैज्ञानिक खाले चाहिँ आफूलाई त्यो खालि ढाल्नै पर्छ। नढालेका कारणले अवसरवाद प्रवेश गरेर त्यहाँबाट बिउलाई घुल्ने खा त खायो सिद्धेर गए। अब यसो भनौँ न त, तपाईँ एउटा राजनीतिक विश्लेषक पनि, त्यो पनि अलिक नेपालको कम्युनिस्ट होइन विश्व कम्युनिस्ट आन्दोलनलाई तपाईँले नजिकबाट निहालेर अध्ययन गरेको कारणले गर्दा एउटा मैले पढेको के भन्दाखेरि चाइनाले पनि अमेरिकी साम्राज्यवाद भनेको कागजको खुस्टो मात्र हो भनेर भनेका किताबहरू हामीले प्रशस्तै पढ्न पाएका छौँ। अहिले विश्व कम्युनिस्टहरूका बारेमा बढी चर्चा गऱ्यो भने चाहिँ अलिकति समय लामो होला। खैर हामीले कुनै अर्को दिनमा यस विषयमा नै हामीले बहस गरेछौँ तपाईँसँग समय भएसम्म।
नेपालमा चाहिँ उहाँहरूमा कमी कमजोरी नेपालमा कम्युनिस्ट लिडरहरूमा सबैमा कमी कमजोरी त सबैका होलान् नै तर नेपाल जहाँ जस्तो एउटा यस्तो राष्ट्र हो जहाँ चाहिँ विश्वका महु भन्ने व्यक्तिहरूले अर्थात् राजनीतिक थलो चाहिँ राजनीतिक क्रीडा स्थलको रूपमा नेपालमा प्रयोग गरिन्छ र नेपालका सबै कम्युनिस्टहरूलाई चाहिँ वारिपारी अझ अलि टाढाभन्दा अमेरिकासम्मको प्रभाव परेर चाहिँ नेपालमा कम्युनिस्टहरूलाई तितर बितर पारियो भन्ने खालको अर्को पनि बजारमा चर्चा छ। यसलाई कसरी लिनु भएको छ? अब यो चाहिँ यहाँका कम्युनिस्टहरू अथवा नेपाललाई साम्राज्यवादी विस्तारवादीहरूले चाहिँ उपयोग गर्दै आएको देश हो। यहाँ अहिले मात्र होइन, राणा प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणाको पालादेखि अहिलेसम्मका चाहिँ मतलब सत्तामा रहेका शासकहरू चाहिँ भारतीय विस्तारवादका तपाईँको मतलब उनका गोटी हो। उसको निर्देशन बिना चल्दै चल्दैनन्। के मानसिकता बनाएको छ भन्दा भारतीयले विस्तारवाद हिजो चाहिँ भारत अङ्ग्रेज भारत हुँदैको बेला जो राणा शासन थियो त्यसपछिको मुक्त भारत पछि पनि भारतीयले शासकहरूको सामु चाहिँ लम्पसार नगरिकन चाहिँ न सत्तामा जान सकिन्छ न टिक्न सकिन्छ भन्ने जुन खालको छ नि त्यो मानसिकता अहिले केपी ओलीसम्म आइपुग्दा छ। जनयुद्धबाट आएका चाहिँ प्रचण्ड बाहुरामा त्यो देखियो, त्यो पलायो त्यहाँ पनि। अहिले यो त अहिले तपाईँको चाहिँ अहिलेको परिस्थिति निर्माण गर्नमा चाहिँ अहिले त भयो प्रष्टै छ, दुनियाँ बुझिरहेको छ। अहिले तपाईँको मतलब विदेशी हस्तक्षेप नेपालमा सहज रूपमा प्रवेश हस्तक्षेप पनि होइन। हस्तक्षेप गर्दाखेरि त हस्तक्षेप फौजी हुन्छ, हस्तक्षेप आर्थिक हुन्छ, त्यो सांस्कृतिक हुन्छ, राजनीतिक हुन्छ। यहाँ त त्यस्तो पनि छैन, मन्द खालि दलाल तयार पार्ने, एजेन्डा तयार पार्ने, उनलाई सत्तामा पुर्याउने, उनको चाहिँ हालिमाली गर्न दिने, चित्त नबुझे फ्याँकिदिने, यता पार्ने उता पार्ने सारा कुराहरू गर्ने अनि सत्तामा जानु निम्ति उनका नजिक जाने, चाकटी गर्ने, दलाली गर्ने, जे जे गर्छ सबै गरेर चाहिँ सत्तामा पुग्ने टिउसन जुन छ नि त हो त्यो चाहिँ बुर्जुवाहरूमा नेपाली काँडलाई त पहिलेदेखि भन्दै आएको कुरा थियो। चीन र भारतको अलि बढी संलग्न देखिन्छ तर अमेरिकाको पनि कता कता हो भन्ने चाहिँ नेताहरूले राजनीतिक विश्लेषकहरू बताउनुहुन्छ। विशेष के भन्दाखेरि भारत चाहिँ अमेरिकाको छातामुनि छ, ऊ सोझै नआएर भारत मार्फत लगाइन्छ। अमेरिका साम्राज्यवादी मुलुक हो अहिले पनि छ। यता चिनको सवाल कुरा गर्नुभयो, चिनले चाहिँ नेपालमा हस्तक्षेप गर्दैन। चिनमा कम्युनिस्टहरू आउनु सत्तामा आउनुपर्छ, कम्युनिस्टहरू चाहिँ मतलब भएको बेला खुसी पनि हुन्छ। कम्युनिस्टहरू हामी दुईतिहाका भयौँ भनेको बेला यता त जनैबाट आएका भाबाट आएकाहरू सत्तामा भएको बेलामा चाहिँ 95 राष्ट्रपति धेरै वर्षपछि होइन सी जिनपिङ चाहिँ त्यसरी आएर यहाँ फिलिङ चलाइदिनु भयो। त्योभन्दा पहिले भएको थियो आएर चाहिँ यहाँ तपाईँहरू अलि थोरै जनता पसित रहनु, भ्रष्टाचार नगर्नु, जीवन चाहिँ सुधार्नुहोस्, साँच्चै जनतालाई चाहिँ तपाईँले अझै के दिलाउँछ भने भन्नुभयो नि त, किन भन्दा माया गरेर भन्नुभएको। फेरि यहाँ चाहिँ अहिले पछिल्लो अवधिमा आएपछि जब चाहिँ दुईवटा पार्टी अध्यक्ष केपी र प्रचण्डको बिच तत्कालीन नेकपाका भित्र पसिसकेपछि पनि त्यहाँका यहाँको राजदूत पनि आफै पनि यहाँ कति लाग्नुभयो र उनीहरूले लाज माने हाम्रा चेला चपेटाहरू हामीले आशा गरेकाहरू किन यसो चाहिँ लथालिङ्ग भए के छ भनेर बुझ्न खोजे तर भारतले पुरै चाहिँ मतलब इन्जेक्सन लगाइसकेका कारणले गर्दाखेरि सकेनन्। उसले चाहिँ उसको एउटै मात्रै मकसद के छ भन्दा उसले मान्ने गुण कुनै पनि सत्ताधारीहरूलाई नेपाललाई चाहिँ मतलब टेकेर दलाई लामाहरूले अमेरिकी भारतीयको सहयोगमा तिब्बत छिर्न नपाउन्, तिब्बतबाट गएर चाहिँ हाम्रो चिनिया उसलाई मतलब एकाधिकार जुन छ नि त्यहाँ त्यसलाई चाहिँ खिचोला मचाउने खालको अमेरिकन ठाउँ नपाओस् भन्ने खालले गरेको र आजसम्मका सत्ताधारीहरूले राजा हुन् पञ्च हुन् या काङ्ग्रेस कम्युनिस्टहरूले पनि यद्यपि त्यो गर्न दिएको कारणले चिनले सबैलाई माया गर्छ। प्रत्यक्ष वा परोक्ष ढङ्गले नेपालको राजनीतिमा चाहिँ देशी विदेशी शक्तिको चाहिँ प्रभाव छ, एकदमै छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध हुनुपर्छ तर साम्राज्यवादी अमेरिका र विस्तारवादी भारतको प्रभाव मात्र खुलेआम आएर यसलाई घुमाइदिने नियुक्ति गर्ने गरौँ न। जनताले अहिलेसम्म सायद तपाईँ हाम्रो संवादबाट के बुझ्यो भन्दा नेपालमा एउटा कुरा त कम्युनिस्ट पार्टीहरू आफ्नो लेगेसीमा छैनन्, आफ्नो सिद्धान्त पथ प्रदर्शक नभएर उहाँहरू चाहिँ बोलीमा एउटा व्यवहारमा अर्को छ, काम एउटा गर्छन् भन्छन् एउटा गर्छन् अर्को भन्ने खालको प्रश्न देखियो। तपाईँको भनाइलाई आदर मानियो भने अर्को के देखिन्छ भन्दाखेरि आरोपको कुरा र कतिपय सञ्चार माध्यममा आएका कुरालाई चाहिँ टिप्पणी गर्ने हो र नेताहरूको अभिव्यक्तिलाई लिने हो भने झापा विद्रोह झापा आन्दोलन तपाईँले अघि भन्नुभएको भात खाँदै गरेको मान्छेलाई पछाडिबाट बन्चरोले हानेर मारेको मान्छे पनि फेरि चाहिँ त्यो आन्दोलनको अगुवा हुन्छ र भन्ने खालको एउटा तर्क छ एउटा। अर्को चाहिँ 10 वर्ष जनयुद्धमा तमाम 17,000 मान्छेहरूले चाहिँ ज्यान गुमाउने अनि प्रचण्डज्यूले चाहिँ हामी भारतमै चाहिँ पालन पोषण भएका थियौँ, कहाँदेखि कहाँसम्म चाहिँ हामी भारतमै थियौँ भन्ने खालको अभिव्यक्ति नै त्यति मात्र नभएर चाहिँ माधव नेपालजी तत्कालीन शेरबहादुर देउवाजीहरू चाहिँ सरकारको पक्षमा हुने र प्रचण्डजीले चाहिँ हाम्रो बारम्बार सरकार भइरहेको थियो, हाम्रो सम्पर्क भइरहेको थियो भन्दाखेरि यसले के बुझिन्छ भन्दाखेरि माथिल्लो तहमा नेताहरूको चाहिँ एउटा
एउटै डाइनिङ टेबलमा बसेर भोजन गर्दो रहेछन्, तल चाहिँ जनताहरूलाई लडाउँदो रहेछन्, भिडाउँदो रहेछन् भन्ने कुरा कता कता बजारमा चाहिँ ती खालका चर्चाहरू पनि आउने गर्छन्। राजनीतिक विश्लेषकहरू र नागरिक समाजका अगुवाहरू यो खालको आरोप लगाउँछन्। यो तपाईँ के भन्नुहुन्छ यसमा? यी दुईटै कुरा चाहिँ जो कम्युनिस्टहरूलाई बदनाम गर्ने, कम्युनिस्ट सरकारलाई बदनाम गर्ने खालका कोणबाट आएका हुन्। झापामा चाहिँ बन्दुक उठाउने अथवा झापाका सामन्तहरूलाई गिर्नेहरू पनि अहिले चाहिँ यिनी कम्युनिस्ट हुन्छ कसरी भयो भन्ने कुरा गलत। यता चाहिँ जनयुद्धले त 10,000 17,000 मान्छे मारेर आएका पनि कम्युनिस्ट गलत हो। कम्युनिस्ट हो त्यो त पार्टीको लक्ष्य थियो, नेपाली क्रान्तिको सैद्धान्तिक मान्यतामा आधारित थियो त्यो लक्ष्य। त्यसले गर्दाखेरि चाहिँ आन्दोलनमा त प्रतिक्रियावादीले सफा नगर्दा अगाडि जाँदैन नि त। विभिन्न खाले हुन्छ त्यहाँ सफा भए अनि जनताको चाहिँ बलिदान बिना मुक्त हुँदैन। तपाईँको चाहिँ एउटा सामान्य कवि परेशले कविले त भनेका छन् नि, है भनेका छन् नि, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलु 2-4 शब्द मरेर नगए। त्यो जनता त त्योबाट भावनाबाट भएर पनि आज 10,000 हाम्रै रोल्पा रुङका मान्छेहरू चाहिँ लाइन लाएर चाहिँ शहीद हुन त्यत्तिकै भाग होइन नि। आज त्यो प्रचण्डको आदेशले मात्रै होइन, बाबुरावको मात्रै अब किरणजीहरूको विप्लव होला चाहिँ गौरीजी होइन, पार्टीको निर्देशनमा पार्टीको लक्ष्यमा हामी मरे पनि देश मुक्त हुन्छ, जनता मुक्त हुन्छ। हामी हजारौँ जना जनयुद्धमा बन्दुक बोगाएका नेताहरू प्रचण्ड बाबुरामदेखि लिएर प्रचण्ड यता एमालेका चाहिँ हुने आँखा यिनीहरू चाहिँ कम्युनिस्ट पार्टीबाट विचलित भए। मार्क्सवादी लेनिनबाट अहिलेको माओवादलाई परित्याग गरे, स्कुलिङ गरेनन्, अध्ययनलाई पनि चाहिँ कोरा बनाए, कार्यकर्ताहरूलाई पढाएनन्। अब पढ्न अध्ययन बिनाका चाहिँ मान्छेहरूलाई वरिपरि अब आशापाशा भन्ने छैन अहिले, झोले झम्टीहरू कार्यकर्ता बनाउने र आफ्नो स्वार्थ पूर्ति गर्ने जुन खालको चाहिँ मतलब भने नि। त्यस कारण चाहिँ यिनी वीरनाका पछाडि एउटा तपाईँलाई भन्छु चाहिँ मतलब यी नेताहरू प्रचण्ड बाबुरामलाई मात्रै हामीले आलोचना गर्छौँ, केपी माधव साहब यिनीहरूलाई मात्रै हामीले आलोचना गर्छौँ, अरू अब मौनमणिजीलाई भन्नु होइन। तर यसका पछाडि कार्यकर्ताको दोष छ। हेर्नुहोस्, कार्यकर्ताको त्यस्तो खालको अध्ययन छैन, विश्लेषण छैन, विभिन्न अवसरवाद छ, नेताका पछि लाग्ने, अवसर लिने अनि होमा दौड्ने जो देखिया छैन अहिले पनि। हेर्नुहोस् त हजारौँ हजार एउटा नेताका पछि देखिन्छ। एउटा कम्युनिस्ट पार्टी खोल्यो भने उति लागिहाल्छ। तपाईँले कम्युनिस्ट पार्टी धेरै भयो, किन भयो त भन्दा कार्यकर्ताले भयो। अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले यति भनिदिनुहोस् कि हामीले चाहिँ यसो भन्दै गर्दाखेरि नेपालमा एकदम छोटोमा समय पाबन्दीको कारणले गर्दा चाहिँ नेपालमा अब कम्युनिस्टहरू चाहिँ गोपाल किरातीले पत्राचारै गरेर चाहिँ माओवादी केन्द्रबाट तपाईँहरू केहीले त पत्राचारै गरिसक्नु भएको भन्ने छ होइन केही नेताहरूलाई। अब नेपालमा कम्युनिस्टहरू एउटा अवस्थामा आउने बृहत कम्युनिस्ट एकताको आवश्यकता छ कि छैन, छोटोमा भनिदिनुहोस् न। यो शब्दले आवाजले कम्युनिस्टहरू एक हुनु केही जरुरी छैन। शब्दले आवाजले कसैको चाहनाले इच्छाले कम्युनिस्ट पार्टी एकता पनि हुन्न, एकता भएर काम पनि छैन। केही नेताको चाहनाले केही परिस्थितिले गर्दाखेरि तत्कालीन नेकपा एमाले तत्कालीन नेकपा माके एकता गरे नि, त्यो कहाँ पुग्यो के भएको थियो त्यसपछि। त्यस कारण चाहिँ लक्ष्य केका लागि एकता गर्ने, नेपाली क्रान्तिको लागि चाहिँ नेपाली जनताको मुक्ति गर्ने भने माओवादी स्वीकार्नु पऱ्यो, नेपाली क्रान्तिका सैद्धान्तिकमा स्वीकार्नु पऱ्यो। नेपाल अझै पनि अर्धसमुद्र अर्ध औपनिवेशिक अवस्थामा छ। नयाँ जनवादी क्रान्तिक कार्यक्रम अगाडि सार्नलाई उस्तै पऱ्यो भने, आवश्यक पऱ्यो भने भोलि चाहिँ फेरि गाउँमा फर्केर चाहिँ कम्युनिस्ट छापामार युद्ध सञ्चालन गर्नको निम्ति चाहिँ मतलब तयार हुनु पऱ्यो। अर्को जनयुद्धको तयारी गर्नु पऱ्यो। जनविद्रोह कुरा पनि उठेको छ अहिले होइन। क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले अब जनविद्रोह मार्फत रूसमा लेनिनले कब्जा त गर्नुपर्छ, तर हाम्रो विशेषतामा त्यो गर्नलाई त मार्क्सवादका चाहिँ माओवादको सिद्धान्तलाई टेकेर व्यवहारमा टेकेर फौजी भएर जानु पर्ला नि त। सबै गर्नु पऱ्यो, सरकारमा जाने, मिल्दो सरकार बनाउने। अहिले संयुक्त सरकार कुरा आएका छन्, सरकारसँग वार्ता गर्ने कुरा भएका छन्। यो सबै कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ पार्टी एकता हुनुपर्छ भनेर एकता भएको होला अर्थ छैन। सबैले आत्मसमीक्षा गर्ने हो, त्यसो भएर क्रान्ति नै गर्ने हो भने ठिक ठाउँमा आउनु पऱ्यो। मार्क्सवादीले माओवादीलाई मान्नु पऱ्यो, नेपाली समाज सही विश्लेषण गर्नु पऱ्यो, नेपाली क्रान्ति लक्ष्य उद्देश्य निश्चित गर्नु पऱ्यो। कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता जो अहिले वर्ग उत्थान भएको छ होइन, त्यसलाई चाहिँ अब कसरी समाधान गरेर जाने, त्यो सबैदेखि लिएर चाहिँ हिजो कमी कमजोरी गर्नेलाई आलोचना गर्ने नगर्ने, त्यही नेता हुने कि नहुने, फलाना नेता आया हुन्थ्यो, फलाना नेता आए जानु हुन्थ्यो। किन भन्दा प्रचण्डको पछि लाग्दा धेरै सुविधा भोग्याले त्यहाँ मान्ने व्यक्ति कुनै अमुक व्यक्ति भन्दा पनि एउटा सही प्रदर्शकको हिसाबले सही नेपालका कम्युनिस्टहरूले सही बाटो अपनाउनुपर्छ तपाईँको भनाइ हो भने अन्त्यमा के भन्नुहुन्छ? नेपाली क्रान्तिको चाहिँ सही लाइन जुन छ मार्क्सवादी माओवादीको चाहिँ आलोकमा निर्देशनमा नेपाली नयाँ जनवादी क्रान्तिको कार्यभार बाँकी छ। त्यो कार्यभार पुरा गर्दै वैज्ञानिक समाजवादमा जाने कुराहरूको योजनाको नीति योजनाबद्ध ढङ्गले अगाडि लाग्ने चाहिँ आफूलाई पनि सरकार चाहिँ
साँच्चीकै चाहिँ भनौँ न सच्चा कम्युनिस्ट क्रान्तिकारीको नेतृत्व स्वीकारेर जाने हो भने यहाँ व्यक्तिको कुरा होइन, क्रान्तिको कुरा हो, पार्टीको कुरा हो। त्यसैले यो गफ गरेर चाहिँ क्रान्तिको आशा गरेर कुनै यो कुना कुन त्यो कुराहरू गरेर क्रान्ति हुन्छ न पार्टीले चाहिँ क्रान्तिकारी धारिन सक्छ। त्यस बेला कम्युनिस्ट आन्दोलनमा त एकता फुटिपुरा देखिरहेका छन् नि। अहिलेका चाहिँ बजारी हल्लाहरूले मात्रै कम्युनिस्ट पार्टी एक भएर केही हुनेवाला छैन। त्यस ठिक ठाउँमा आउनु पर्यो, सिद्धान्त त आउनु पर्यो, कमजोरी कहाँ उठ्नु पर्यो। र तपाईँलाई अन्तिममा भन्दाखेरि यति चाहिँ नाइस जस्तो लोकप्रिय प्रिय एउटा मिडियाबाट भन्दाखेरि चाहिँ अब नेपाली जनताले पनि चाहिँ कम्युनिस्ट को हुन्, के हुन्, कसरी कम्युनिस्ट बन्न सकिन्छ भने चिन्नु पर्यो। अनि आम कार्यकर्ता विभिन्न चाहिँ मतलब हजारौँ होइन लाखौँ कार्यकर्ताहरू आज जसरी चाहिँ छत्ता छुल्ल भएको छ नि, तिनले पनि आफ्ना सही ढङ्गले ल्याउने, अध्ययन गर्ने, नेताहरूको चाहिँ कमी कमजोर आउने भने आफ्ना कमजोर हटाउने, त्यही खालको चाहिँ आज विश्व आज टेक्नोलोजीको विकास भएको छ, विश्व परिस्थिति फरक आएको छ, हरेक कुराको अध्ययन गर्ने, आफूलाई वैज्ञानिकरण माल्यावादीकरण गर्दै जाने कार्यकर्ताका कारणले पनि नेताहरू बिग्रेको देश हो यो। त्यसो भएको हुनाले चाहिँ म यो कुरा जान्छु र जानुपर्छ भन्ने मेरो अहिलेको चाहिँ के त मेरो आफ्नो दृष्टिकोण हो, मेरो विश्लेषण हो। हेर्नुहोस् न त कम्युनिस्ट भन्दा दुनियाँ कहाँ कम्युनिस्ट देखाएको छैन, देख्यो नि त। आदरणीय दर्शक पनि यति बेला हामीले संवाद गर्दै गरेका छौँ नेपालमा रहेका कम्युनिस्टहरूले चारित्रिक हिसाबले चाहिँ आफूहरू सुध्रिनुपर्छ, अनि मात्रै चाहिँ वाम ध्रुवीकरणले एउटा स्थितिमा मात्रै हुनसक्छ। नेता पनि सुध्रिनु पर्यो, नेता सँगसँगै उहाँहरूसँग रहेका कार्यकर्ता सुध्रिनु पर्यो, अनि मात्रै जनताले पत्याउँछन्। अन्यथा फगत एकताको लागि मात्रै हुनेछ र एकताको कुनै तुक छैन। यदि एकता गरेर नेपालमा चाहिँ नेपाललाई चाहिँ कम्युनिस्ट केन्द्र बनाउने हो, कम्युनिस्ट एउटा बृहत कम्युनिस्ट केन्द्र बनाउने हो भने चाहिँ नेता र कार्यकर्ताले आफ्नो ठाउँबाट चाहिँ अध्यापन सबै कुराबाट आफूलाई सुधारेर मात्रै नेपालमा एउटा नयाँ कम्युनिस्टहरूको ध्रुवीकरण हुनसक्छ भन्दै गर्दाखेरि उहाँसँग आज सरकारका हामीले विरोध गरेनौँ। सरकारका ठुला घटनाक्रम त्यस्ता छन् जुन चाहिँ हामीले भन्नै पर्ने थियो, आज भन्न भ्याएनौँ। अन्य पार्टी अन्य दलका कुरा आज हामीले गर्नुपर्ने थियो, त्यो पनि गर्नौँ। अन्य कुनै दिन हस्तबहादुर केसी राजनीतिक विश्लेषक अलिकति प्रभावशाली नेता हुनुहुन्छ, उहाँसँग कुनै समय लिएर अर्को कुनै समयमा विशेष समयमा संवाद गर्ने बाचा गर्दै मेरा प्राविधिक मित्र र मेरा अतिथि हामी सबैलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।